ल त साथीहरु यो चाहिँ कन्काई माईको घाटको छठको तयारी भिडियो हो। हिजो मैले तपाईहरुलाई चाहिँ बिरिङ नदीको छठको तयारीको भिडियो देखाएको थिएँ। आज चाहिँ यता कन्काई माईको पूर्वी घाटमा भएको तयारीको भिडियो म देखाउँदै छु। तयारी एकदम भव्य र दामी हुँदै रहेछ। यहाँ तयारी निकै जोडतोडको साथमा हुँदैछ। यहाँ हामी देख्न सक्छौं घाटको भव्य तयारी अवलोकनको लागि आएको थियो। एकदम राम्रो बनाएको रहेछ। यहाँ यो यस्तो गेट सेट सहित हैन, यता स्टेज सहित कार्यक्रम पनि होला। यहाँ चाहिँ तयारी एकदम राम्रो बनाएको रहेछ। म यहाँको मेन मान्छेलाई 1 मिनेटको यसो इन्टरभ्यु जस्तो पनि म लिनेवाला छु। साथीहरु यसो थोरै सोधखोज गरिहेरौँ। यहाँ कतिवटा छ जम्मा यो टरा? अहिले 65 वटा छ घाट। 65 वटा छ। यो थपिनेवाला अब ठाउँ त जति रहेछ नि त यता पनि हैन। अब पछि गएर अब 100 भन्दा पनि बढी बन्छ होला। यो टिची अलिक बढेको छ। भनेको यही पण्डाल जान्छ कि अर्थक जान्छ? होइन, यहाँ त यही पण्डाल जान्छ यति भरि। अब बन्दै निकै राम्रो तयारी छ। अब यो आस्था र विश्वासका साथ छठ पूजा गर्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। 65 वटा सेट बनाएको रहेछ। 65 वटा घाट बनाएको रहेछ। यो अझै थपिएर 100 पुग्ने सम्भावना रहेको पनि बुझियो। ल धन्यवाद हेरेर साथ दिनुभएकोमा। तपाईहरुलाई धन्यवाद व्यक्त गर्दछु।